कार्यक्रम बलियो घर पुनर्निर्माणमा सबैको सम्मानजनक र सहज पहुँच भयो या भएको छैन। भूकम्पको बढी चोट पुगेका दुर्गम भूभागका दलित तथा विपन्न बस्ती समुदायको पुनर्निर्माणको अवस्था कस्तो छ आज हामी तपाईँलाई देखाउँदैछौँ। जुन बस्तीमा प्राविधिक सहयोग पुगेको छ, जनचेतना विस्तार भएको छ, त्यहाँ पुनर्निर्माणले कसरी गति लिएको छ, आज हामी पुनर्निर्मित दलित समुदायको प्रतिनिधित्व गर्ने दुई बस्तीहरूको विशेष चर्चा गर्दैछौँ। सुरुमा दोलखा जिल्ला बिगु गाउँपालिका वडा नम्बर 4 स्थित लादुक गाउँको दलित बस्तीको कथा। दोलखाको सिङ्गटी बजारबाट केही उकालो काट्दै सुरुमा बिगु गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा पुग्यौँ। हामी 1074 जनाले पहिलो किस्त चाहिँ भुक्तानी लिइसक्नु भएको छ, बुझिसक्नु भएको छ। त्यसै गरी 812 जनाले दोस्रो किस्त लिनुभएको छ, 150,000। त्यसै गरी 573 जनाले तेस्रो किस्त लिनुभएको छ। केही चाहिँ बस्तीहरूमा हामीले चाहिँ तेस्रो किस्तासँग शौचालयलाई अनिवार्य गराएको छौँ र शौचालय बन्ने क्रममा र यो पछिल्लो चाहिँ केही हाम्रो चाहिँ वडामा कार्यरत एनआरएको प्राविधिकबाट गएर चाहिँ निरीक्षण हुन बाँकी सङ्ख्या हो। गति लिएको हो पछिल्लो क्रममा छबिगु गाउँपालिकामा चाहिँ म आफूलाई चाहिँ यो लादुक मेरो आफ्नो वडा पहिलो नै हो जस्तो लाग्छ। पुनर्निर्माणको पुनर्निर्माणमा चाहिने चाहिँ आवश्यक सामग्रीहरू पनि नजिकै बजार नजिकै सिङ्गटी एउटा, दोस्रो चाहिँ यो हामीले गत वर्ष चुनाव लगत्तै चाहिँ यो चालु वर्षको सुरुवातमै हामीले चाहिँ प्रत्येक टोल टोलमा सडकहरूलाई चाहिँ विस्तार गऱ्यौँ, जसले गर्दाखेरि पुनर्निर्माणको ढुवानीहरूलाई चाहिँ सहज बनिदियो र चाहिँ हामीलाई प्राविधिक हिसाबले पनि धेरै सङ्घ संस्थाहरू विशेष गरी ह्यान्डसेटले पनि चाहिँ राम्रो चाहिँ सपोर्ट गरिरहेको स्थिति हो र चाहिँ डकर्मीहरू पनि यहाँ यो बिगुमा चाहिँ यहीँको मात्रैले पनि सम्भव नभएर अथवा चाहिँ आवश्यकता अनुसार बाहिरबाट पनि बाहिरबाट भन्नाले चाहिँ यो जिल्लाभन्दा बाहिर रहेका चाहिँ डकर्मीहरू आएर पनि पुनर्निर्माणलाई चाहिँ अझ छिटो बन्ने एउटा चाहिँ कारण त्यो पनि हो। स्थानीय तहको भूमिका अथवा जनप्रतिनिधिको भूमिका चाहिँ के रहेछ, कस्तो भूमिका निर्वाह गर्नुभयो पुनर्निर्माणमा? खास गरी हामीले चाहिँ सडकलाई सबै टोल टोलमा विस्तार गरिदिएको छौँ, ताकि हामी कहाँ चाहिँ काठको बन्धन लाउन मिल्ने खालको, काठले चाहिँ बन्धन बाँध्न मिल्ने खालको काठहरू उपलब्ध हुन्न र यो सबै चाहिँ कङ्क्रिट गर्नुपर्ने हुँदाखेरि आवश्यक सिमेन्ट रड र बालुवाहरूलाई ढुवानीको लागि हामीले टोल टोलमा सडकको चाहिँ सहजताको लागि भूमिका गऱ्यौँ र पछि वडा कार्यालयबाट त्यसको चाहिँ त्यसको प्रक्रियालाई छिटो छरितो रूपमा र सके जति चाहिँ हामीले भ्याएसम्म सकेसम्म प्राविधिकबाट निरीक्षण त्यसपछि त्यसको लागि प्रक्रियागत रूपमा लाग्ने समयहरूलाई हामीले छिटोभन्दा छिटो चाहिँ गर्ने प्रयास गर्नु। प्राविधिक दृष्टिकोणले चाहिँ कति आवश्यक रहेछ यहाँहरू जस्तो जनप्रतिनिधिलाई प्राविधिक सहयोग दिनु, लाभग्राहीहरूलाई दिनु र जुन मापदण्डमा हामीले सरकारले तय गरेर घर निर्माण गर्ने एउटा आधार तय गरेको छ नि, त्यसको लागि कति आवश्यक थियो, कस्तो प्राविधिक सहयोगहरू परामर्शहरू पाउनुभयो र त्यो व्यवहारमा चाहिँ कति कार्यान्वयन भयो? व्यवहारमा चाहिँ प्राविधिकबाट अहिलेसम्म चाहिँ जसले चाहिँ चासो राखे उसलाई प्राविधिक परामर्श दिने, चासो नराख्दाखेरि चाहिँ त्यो घरलाई पास र फेल त्यो अप्सन हेर्ने छ र छैन हेर्ने मात्रै देखिएको छ। यो कमजोरी चाहिँ पुनर्निर्माण प्राधिकरणबाट चाहिँ खटिएको प्राविधिकबाट भएको छ। मैले चाहिँ आफ्नो वडा कार्यालयको सबै चाहिँ प्राविधिक फाँटका चाहिँ सबै तहका चाहिँ कर्मचारीहरूलाई चाहिँ यो कुरामा मैले भन्ने गरेको छु, तर फेरि अब यो अहिले जसरी बनिरहेछ त्यो घरको लागि चाहिँ प्राविधिकले सल्लाह दिए पनि नदिए पनि अब चाहिँ त्यो डगर्मीको हिसाबले अथवा त्यहाँको कामदारको हिसाबले पनि घर यसरी मजबुत हुन्छ भन्ने पनि भइसक्यो। सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको रहेछ, किनकि अब पनि यस्ता खालका विपदहरूसँग अथवा भूकम्पैसँग यसपछिका पुस्ताहरू पनि जुझ्नु पऱ्यो भने कहाँनिर ध्यान दिनुपर्ने देखिन्छ? भूमिका त लाभग्राही अथवा चाहिँ जो चाहिँ छ घर धनी ऊ आफैले सबैभन्दा पहिला सचेतपूर्वक चाहिँ सामग्रीको प्रयोगदेखि लिएर डकर्मीको प्रयोगदेखि लिएर त्यसपछि कति प्राविधिक चाहिँ सरसल्लाह लिने भन्ने कुराहरूमा पनि रहन्छ। त्यसपछि हामीले चाहिँ आवश्यक उहाँहरूको चाहिँ उहाँहरूको मागलाई उहाँहरूको चाहिँ समस्यालाई समाधान गर्ने प्रयास गरेको छौँ। हामीलाई पुनर्निर्मित 2-3 वटा दलित बस्तीहरू हेर्नु थियो।
बर्खाले रोप्यो र पनि नजिकैको लादुत गाउँमा पस्यौँ हामी। बाटैमा अम्बिका नेपालीको घर पर्दो रहेछ। पुनर्निर्मित घरमा उनी छोराछोरीलाई पढाइरहेकी थिइन्। पहिला 3 तल्ले थियो, अनि अब पहिला अब धेरै माथितिर नै बोझै हुन्थ्यो। हाम्रो मास्तला माथिको तलामाथि माथि धेरै बोझहरू हुन्थ्यो, दाउराहरू राखिन्थ्यो, धेरैहरू काठपातहरू राखिन्थ्यो। अनि त्यही भएर अनि भूकम्प आउँदा त्यो माथितिरको र यता बादलतिरको सबै भक्यो। सरले पनि आउँदै पछि अब मेरो चाहिँ फेरि गुनासामा परिरहेको थियो हजुर। अनि त्यही भएको कारणले अब सरलाई भेट्दा फेरि सोध्दै आएर सरले पनि अब पैसा पाइयो कि पाइएन के कस्तो भयो भनेर सोधिरहनु भयो सरहरूले। अनि पछि गुनासाको नाम निस्क्यो, पहिलो पटक 50,000 थाप्यौँ, त्यहाँबाट दोस्रो र तेस्रो किस्ताको फर्म भरेर घर टोयलेट सबै बनाइसकेर अनि एकैचोटि अस्ति एकैचोटि लियौँ 2,50,000 थियो। अलि तलपट्टि झन् आकर्षक बलिया घर थिए। रत्नमाया नेपाली उनकै घरको पिँढीमा भेटिन्। राम्रो लागेछ हजुरहरूले पहिलेदेखि देखाए जति हामीले सब चिज ल्याएर हाम्रो मुना कान्छे पुऱ्याएर तपाईँहरू खुसी हुने गरी बनाएको छ घर। हामी अब चाहिँ भूकम्प आयो भने पनि लैजाला भन्ने डर छैन। यहाँका दलित परिवारको पनि आय स्रोत त्यति बलियो छैन। भएका घर भूकम्पमा भत्किए बास भएन, जसोतसो घर बनाउनै थियो। सरकार र सरोकारवालाहरूले सहयोग गरे, उनीहरूलाई ठुलो जोडबल पुग्यो। घर अब बलियो, पहिलाको भन्दा बलियै बनाउने, भूकम्पले अब नलड्ने तरिकाको बनाउनु पर्ने रहेछ। अब के अरे सरकारबाट पैसा नदिएको भए पनि अब आफूलाई बस्ने बास चाहिन्थ्यो, बनाउनु त पऱ्यो। उनीहरू भन्छन् भूकम्पले पीडा मात्र दिएन, ज्ञान पनि सिकायो। अब घर लडाइदियो, घर बनाउने बाध्यता बनायो। पहिला सिमेन्टको भने अनुहार सर्नै थिएन, रठ कस्तो हुन्थ्यो, यत्रो फलामको चोइटा भेट्यो भने नि यति त कर्रो बनाउनु पर्छ, हलोको खाली बनाउनु पर्छ भन्थ्यो। अहिले घरमा डल्लै रठै रठ, अनि बलियो त भइगयो सर। लादुकमा कार्यरत बलियो घरका इन्जिनियर र सामाजिक विकास अधिकृत सुनाउँछन्, यस ठाउँमा जनचेतनाको अपुक्त थियो नै, सुरक्षित पुननिर्माणका लागि दक्ष निर्माण कर्मीहरू पनि पर्याप्त थिएनन्। लादुको धेरै ठाउँ छ, सबै ठाउँ भनौँ, हामी पुग्दा चाहिँ एकजना पनि डकर्मी नभएको कारणले चाहिँ पुननिर्माणमा अलमल्ल, अब कसरी बलियो घर कसरी बनाउने अथवा पुननिर्माणको घरहरू कसरी बनाउने अलमल्ल भइरहेको बेला चाहिँ उहाँहरूलाई चाहिँ हामीले तालिम डकर्मी दिँदा चाहिँ सुरुमा चाहिँ अलि गाह्रो भएको थियो। यहाँ आएर चाहिँ दक्ष जनशक्ति चाहिँ त्यो पनि स्थानीय यहाँका व्यक्तिलाई चाहिँ दक्ष बनाउने काम गऱ्यौँ, र त्यस क्रममा चाहिँ हामीले तपाईँको घर चाहिँ यो ग्रामीण ठाउँमा बन्ने घर चाहिँ सबभन्दा पहिला त यहाँकै स्थानीय स्रोत र साधन प्रयोग गरेर बनाउनु पऱ्यो, र त्यो आफ्नै हाम्रै लादुकमा पाइने स्रोत र साधन प्रयोग गरेर कसरी घर बलियो बनाउन सकिन्छ भनेर उहाँहरूलाई हामीले दक्ष बनायौँ। अहिले तालिम प्राप्त डकर्मीहरूले यहाँ घर बनाउँछन्। सुझाव सल्लाह दिने त इन्जिनियर छँदैछन्, तर पनि कुनै त्रुटि भइहाले सच्याइदिने निर्माण प्राविधिकहरू पनि क्रियाशील छन् यहाँ। यस्तो घर त तपाईँहरूले विगत यो भूकम्पभन्दा अगाडि नै गरिरहनु भएको थियो, त्यो घरले हाम्रो बस्ने बसोबास राम्रो बलियो भएन, यसरी बनाउनु पर्छ भनेर त्यहाँ प्रत्यक्ष त्यो डकर्मीहरूबाट गएर यसरी इन्टरलक गर्नुपर्छ, यसरी ल्याप गर्नुपर्छ भनेर म प्रत्यक्ष गएर आफैले गरेर शुद्ध देखाएर उहाँहरूलाई मोटिभेट गराएर गरेको छु। यस वडामा जम्मा 1,074 लाभग्राही थिए, जसमध्ये 812 परिवारले दोस्रो किस्ता पाइसके भने 573 परिवारले तेस्रो किस्ता लिइसके। लादुक केही महिनामै पुननिर्माण सम्पन्नताको चित्र देखाउने तयारीमा छ। अर्को कथा दोलखा जिल्लाकै कालिन्चोक गाउँपालिका वडा नम्बर 3 स्थित लामबारी टोलको। यो दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 3 पर्ने लामबारी टोल। दलित परिवारको बसोबास रहेको यस टोलका भूकम्प प्रभावित लाभग्राहीको संख्या 27 थियो, जसमध्ये 21 परिवारले घर निर्माण कार्य सम्पन्न गरिसके भने 6 निर्माणकै चरणमा छन्।
यिनी 61 वर्षीय मंगल बहादुर बिक जीविकोपार्जनका लागि सामान्य खेतीपातीसँगै फलामको काम गर्नु यिनको पेसा हो। भूकम्प पश्चात 7 दिने डकर्मी तालिम लिने सिलसिलामा मंगल बहादुरले भूकम्प प्रतिरोधी घर निर्माण प्रविधि र मापदण्ड राम्ररी बुझे। सरकारले भने जस्तो घर बनाउन सजिलो हेर्नुस् अब उसको इस्टिमेट भरिको बनाउन पाइयो त्योभन्दा हुन त त्योभन्दा कुनैले त इस्टिमेट भन्दा बाहिर पनि बनाएको छन् तर त्यो बनाएको त सरकारको लागि होइन हाम्रै लागि हो नि त्यो तपाईँको बाहिरबाट आखिरी ठेक्का दिन्छौँ आखिरी जे पनि गर्छौँ ठेक्का लिनको लागि छिटो पनि गर्छन् छिटो गरे अनुसारले राम्रो पनि हुन्छ कुनै कुनै नराम्रो पनि हुनसक्छ सबैभन्दा व्यक्ति सक्षम हुनु पर्यो किन आफू बस्ने घर हो। अर्कै ठाउँका डकर्मीले त्यति ध्यान दिएर घर नबनाइदिन सक्छन् भन्ने यहाँका डकर्मीहरूको बुझाइरहेछ। त्यसैले आफ्नो गाउँका सबै घर नबनाई अन्य ठाउँमा काम नगर्ने अठोटका साथ उनीहरू खटिए। अब भैँचालाले जियो छ अब चाहिँ यसो लडाउँदैन भन्ने भावनाले बनाइरहेछौँ अब बाहिर कर्मी ल्याएको होइन आफ्नै हामी आफ्नै दाजुभाइ छरछी भयो जम्मा भएर एक दिन लाग्छ दुई दिन लाग्यो दुई दिन लाग्छ तिन दिन लाग्यौँ कसरी हुन्छ बलियो घर बनाऊँ आफ्नो घर आफैले बलियो बनाऊँ भनेर हामी सबै लागि परि। भूकम्प प्रभावितहरूको कुरा गर्ने हो भने ग्रामीण भेगका बढी जसो परिवारको आर्थिक अवस्था कमजोर नै पाइन्छ। त्यसमा पनि दलित परिवारका लागि समयसीमाभित्रै भूकम्प प्रतिरोधी घर निर्माण गर्नु पक्कै पनि सहज थिएन। त्यसैले त लामबारी टोलका दलित लाभग्राहीहरूले अर्मपर्म गरे र सबैले एकअर्काको घर निर्माणमा सघाए। घर बनाउन सबै यहाँ तालिम गरेको अब डकर्मीहरूले नै हाम्रो यहाँ अब जेला लानु पर्म गरेरै बनाउनु भयो। अब 17 दिन 18 दिन पहिला 19 दिनसम्म लाग्यो एउटा घर बनाउन। अहिले अब हामीले यहाँ 2-3 घर बनाएको छ अब उनीहरूको कहिले पैसा आउँछ र हामीले पाउँछौँ त्यस्तो हुनाले हामीले तपाईँको धेरै आफ्नो गाउँ मिलेपछि तपाईँको त्यति साह्रो पैसा चाहिँ गोल्नु परेन। आज मेरामा छ अर्काको पनि छैन लैजा त्यो चला त्यो आफ्नो घर बनाउँदाखेरि पछि आएर दिए भन्यो सापट्टि गर्दै हामीले यस्तो यस्तो काम गरिरहेको छ। हामीले समुदायको मान्छे मिलमिलाप भयौँ सबभन्दा ठुलो कुरो त त्यो हो नि किनभने उसको घर बनाउँदा पनि ग्रुपै सबैजना अर्को घर बनाउँदा पनि सबैजना ग्रुपै हुँदाखेरि किनभने त्यो सामुदायिकमा अर्को कहाँ जाने अर्को कहाँ जाने भने एक समुदाय नै एक ढिक्का भयो नि त्यसो गर्दा चाहिँ फाइदा त त्यो पनि भयो। अरू जे होस् घर त बलियो नै बनाउनु पर्छ भन्ने लामबारीवासीको दृढ इच्छा थियो। त्यसैले दक्ष निर्माण कर्मीको प्रयोगलाई उनीहरूले ख्याल ठट्टा सम्झेनन्। पहिले तालिम नगरेको बनाउँदाखेरि बलियो भएन अनि तालिम गरे मान्छेले बनाउँदा बलियो हुन्छ है भनेर। लामबारी टोलका 8 जनाले डकर्मी तालिम लिएका हुन्। सरकारी इन्जिनियर र बलियो घर कार्यक्रमबाट निरन्तर प्राविधिक सहयोग पाइरहेका उनीहरू आफूले बनाएको घरमा कुनै कमजोरी हुन नदिन सचेत छन्। आफ्नो भन्दा झन् अर्काको मजबुत गरेको छ हेर्नुहोस् किनभने आफ्नो त आफै मिस्त्री कर्मी भइयो डकर्मी पनि भयो भएर उसको चाहिँ त्यसरी बनाए हाम्रो जसरी बनाइदिए भन्छन् भनेर नि हामीले आफ्नो घरलाई पनि उनीहरू घरलाई धेरै महत्त्व दिएका छौँ। यस ठाउँको आवास पुननिर्माणका पछाडि डकर्मी तालिमसँगै जनचेतना विस्तारमा पनि बलियो घर कार्यक्रमले ठुलो भूमिका निर्वाह गरेको छ। पहिला 7 राजनीति दलको विभिन्न आफ्ना आफ्ना स्वार्थ आफ्ना आफ्ना कुराहरूले गर्दा चाहिँ काम गर्न एकदम समस्या आइपरेको थियो। पछाडि बिस्तार यस्ता कुराहरूमा समस्या समाधान हुँदै गयो हामीले बुझाउँदै गयौँ उहाँहरूलाई सचेतकरण गर्दै गयौँ र त्यसलाई चाहिँ हामीले समस्या समाधानतर्फ लाग्यौँ। रिपोर्टिङकै सिलसिलामा हामीले कालिन्चोक गाउँपालिका वडा नम्बर 3 वडाध्यक्ष निशान बुढाथोकीसँग यस क्षेत्रको पुननिर्माणको स्थिति बुझ्ने प्रयास गर्यौँ। विशेष गरेर त यानसेर नेपालकै पहलमा डकर्मीहरू धेरै उत्पादन भएको कारणले गर्दाखेरि समयमै घरहरू निर्माण भइरहे अनि ती बनेका घरहरू पनि पुननिर्माण प्राधिकरणको जुन ढिलासुस्ती अनि पुननिर्माण प्राधिकरणको जुन एउटा खालको इन्जिनियरहरू फिल्डमा नबस्दिने अनि उहाँहरू यहाँ 7-10 दिन बस्दिने बाँकी रहेका चाहिँ आफ्नै कार्य व्यस्तताका कारण उहाँहरूको ट्रेनिङ गोष्ठी विभिन्न चरम पर्ने होला ती समस्याहरूले गर्दाखेरि पनि पुननिर्माण प्राधिकरण भन्दाखेरि एनसेट नेपालको जुन एउटा राम्रो साझेदारी छ जुन एउटा सहयोग छ त्यो सहयोगले नै उहाँहरूको घर मात्रै बनाउनका निमित्त होइन उहाँहरूको व्यक्तिगत जीवन परिवर्तनका लागि पनि अनि आयार्जन थप
का लागि के गर्न सकिन्छ? जगदेखि धुरी लाउने जालसम्म उहाँहरूको पूर्ण निगरानी भएकै कारणले म ढुक्कको गर्वको साथ भन्न सक्छु कि कालिन्चोक गाउँपालिका वडा नम्बर 3 अथवा साबिक लामीडाँडा गाविस 3 र 4 बनेका घरहरू चाहिँ तपाईँको 75% देखि 80% घरहरू चाहिँ एकदम सुरक्षित छन्। हामीले अनुगमन गरिरहँदाखेरि अनुगमन गर्न जाँदाखेरि जे जे कुराहरू भेटेका छौँ, जे जे कुराहरू देखेका छौँ, ती देखेका कुराहरूलाई हाम्रो तहबाट समाधान गर्न सक्ने कुराहरू हामीले समाधान गरेका छौँ। जति पनि डकर्मीहरू उत्पादित हुनुभएको छ, पुनर्निर्माण त अब 2-4 महिनामा अथवा 5-7 महिना अथवा 1 वर्षमा त सकिन्छ होला, त्यसपछि पनि घर बन्ने क्रम त अगाडि बढ्छ। ती डकर्मीहरूलाई चाहिँ ओडाले अथवा गाउँपालिकाले उनीहरूको सूची तयार गर्ने, त्यसपछि नक्सा पासको व्यवस्था गर्ने अथवा त्यसपछि पनि घर बन्ने प्रक्रिया चाहिँ एउटा मापदण्डमा बन्नुपर्छ भनेर अहिलेको यो अनुभवहरू, यो जनचेतना र यो उपलब्धिलाई चाहिँ कसरी संस्थागत गरेर एउटा चाहिँ प्रक्रियामै लगेर पछिका पछिका निर्माणहरूलाई पनि सुरक्षित बनाउन सकिन्छ होला, त्यतातर्फ केही छलफलहरू? एकदमै जायज कुरा उठाउनु भएको छ सरले। यो विषय चाहिँ कस्तो छ भने यो अहिलेलाई मात्र होइन, देखाउनको लागि मात्र होइन, हामीले कुनै छिमेकी राष्ट्रहरूको अनुदान लिनको लागि अथवा छिमेकी राष्ट्रहरूबाट बढी पैसा चाहिँ नेपाललाई भित्राउनको लागि मात्रै हामीले देखाउनको लागि चम्क्याउने अनि त्यस पछाडि टालटुल गरेर त्यसलाई चाहिँ अलिकति उज्यालो बनाउने, राम्रो बनाउने मात्रै होइन, यसले चाहिँ हाम्रो कम्तीमा पनि अहिले बनेका भवनहरू पुस्तौँ पुस्तासम्म केही पनि नहुन्, जुनै पनि जोखिमले केही पनि गर्न नसकुन् भन्ने उद्देश्यले नेपाल सरकारको नम्समा त त्यो कन्टिन्यू नै रहन्छ। जुन एउटा गैर सरकारी सङ्घ संस्थाहरूले जुन एउटा पहल कदमी गरिदिनु भएको छ, उहाँहरूले एक न एक दिन त वडा स्तरीय हुनसक्छ अथवा पालिका स्तरीय हुनसक्छ, स्थानीय तहलाई हस्तान्तरण गरेर जानुको विकल्प छैन, अनि त्यो जानुको विकल्प नभएपछि त्यसलाई चाहिँ निरन्तरता कसरी गर्न सकिन्छ? ती जोखिमहरूलाई पछिसम्म चाहिँ आउन नदिनका निमित्त अथवा कम गर्नका निमित्त कसरी अगाडि बढाउन सकिन्छ भनेर हामीले एउटा विपद व्यवस्थापन समिति अथवा वडा स्तरीयमा अथवा स्थानीय तहमा यसका समस्या र सम्भावनाहरू के हुन् भनेर हामीले यसलाई पटक पटक छलफलमा ल्याएका छौँ। समिति गठन गर्नुपर्ने, त्यसमा केही कोष छुट्याउनु पर्ने, त्यसमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने भनेर अहिलेको पछिल्लो विपद व्यवस्थापन ऐनले पनि परिकल्पना गरेको छ। यहाँहरू आफैले पनि त्यसको चाहिँ नि एउटा समिति गठन गर्नको लागि पहल कदमी गरेर अगाडि बढ्न पर्ने हुन्छ, होइन? गर्नुभएको छ कि छैन र त्यसलाई चाहिँ अब त्यसलाई अझै सक्रिय बनाउन चाहिँ के गर्नुपर्ने, यहाँहरूले के गर्नुपर्छ अथवा गाउँपालिकाले अथवा जिल्लाले केन्द्रले के गरिदियो भने चाहिँ त्यसले दीर्घकालीन रूपमा काम गर्न सक्ला? यो चाहिँ विपद व्यवस्थापन भन्ने बित्तिकै अलिकति चुनौती चाहिँ ठुलै चुनौती छ, व्यापक पनि छ, विषय व्यापक पनि छ र यसलाई चाहिँ फेरि कस्तो पनि छ, यो नगरी नहुने चिज पनि हो फेरि। अनि यसले गर्दाखेरि चाहिँ हामीले भनेका छौँ विपद व्यवस्थापन समिति गठन गरेर मात्रै यसलाई पूर्णता हुँदैन, सबैको सबैको मनमा, प्रत्येक व्यक्ति व्यक्तिको मनमा यो चेतना फैलिनु पर्यो कि हामीले गरेका चिजहरू हामी माथि नै काल हुन् नहुन्, हाम्रै काल चाहिँ नबनुन्, हामीले गरेका चिजहरू यस्ता हुन् कि हामीले गरेका चिजहरू पुस्तौँ पुस्तासम्म पनि यस चाहिँ जोखिमबाट मुक्त हुनु भन्ने चेतना चाहिँ हामीले प्रत्येक व्यक्ति व्यक्तिसँग पुर्याउनुपर्छ, एउटा कुरो त्यो रह्यो। अर्को कुरो, विपद भनेको देखिने गरी आउँदैन, बाजा बजाएर आउँदैन, त्यो कुनै सन्देश दिएर आउँदैन, त्यस्तो सन्देश दिएर नआउने विपद भनेपछि कति बेला आउँछ हामीलाई थाहा हुँदैन। आकस्मिक कोषको व्यवस्था गऱ्यौँ अनि त्यसपछि आकस्मिक मेन पावरहरूलाई हामीले तालिम दिउँ अनि तालिम दिउँला उहाँहरूलाई व्यवस्थित गर्न सक्यौँ अथवा यी चिजहरू हाम्रा मेन पावरहरू रहन सक्दैन के अरे सकेनन् अथवा सामाजिक हिसाबमा समुदायमा यी कुराहरू रहन सकेनन् भने पनि हामीले मावि चलेका मावि स्कुलहरूमा जुन माथिल्लो लेभलका क्लासहरू जुन अलिकति एजेड भएका विद्यार्थीहरूलाई यो ट्रेनिङ वार्षिक रूपले उहाँहरू त 10 क्लास पास गरेर अन्य त पढ्नका लागि जानुहुन्छ, कम्तीमा पनि हामीले 9-10, 8-9-10 चाहिँ कभर गरेर वार्षिक रूपमा त्यो ट्रेनिङ चलाउँदै गऱ्यौँ अनि विपद व्यवस्थापन सम्बन्धी चाहिँ उहाँहरूलाई तालिम दिँदै गयौँ, जनचेतना अभिवृद्धि गर्ने चाहिँ उहाँहरूलाई त्यो खालको सन्देश अगाडि बढाउँ र उहाँहरूलाई सक्रियता बनाउँदै गयौँ भने त्यो माध्यमबाट चाहिँ हामीले कम्तीमा नि सबै जन सबै व्यक्तिहरूलाई त्यो सचेत गराउन सक्छौँ कि भन्ने चाहिँ आङ्कलन हो। कालिन्चोक गाउँपालिकाका थुप्रै दलित टोलहरूको पुननिर्माण यस्तै उत्साहजनक ढङ्गले अघि बढिरहेको छ। लामबारी त एक प्रतिनिधिमूलक उदाहरण मात्रै हो, जहाँ करिब 80% पुननिर्माण सम्पन्न भइसक्यो।
यी त दुई प्रगतियोग्य रिपोर्ट रहे जहाँ प्राविधिक सहयोग र जनचेतना विस्तारले ठुलो मद्दत गर्यो। तर समग्रको स्थिति चाहिँ के छ? विपत्तिमा बढी चोट भोग्ने दलित तथा विपन्न समुदायको पुनर्निर्माणको अवस्था चाहिँ कस्तो छ? सुनौँ दलित महिला सङ्घ फेडोका अध्यक्ष कला स्वर्णकारलाई। दलितहरूले कसरी त्यहाँ राहतमा कसरी विभेद भयो, कसरी उनीहरूलाई चाहिँ विभेद गरियो, उनीहरू त्यो राहत पाउनबाट कसरी वञ्चित भए त भन्ने कुरामा चाहिँ कस्तो देखियो भन्दाखेरि, जस्तै जुन चाहिँ धार्ती निकायहरूले जुन चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ वितरण गर्ने क्रममा चाहिँ जसले आफूले काम गर्छ नि त्यहाँ त्यहाँ मात्रै उनीहरू गए, एउटा प्याकेज छुट्टै राहतको, एउटा प्याकेज छुट्टै राहतको होइन। त्यो चाहिँ अब चामलहरू, एउटा राम्रो चामल, एउटा कुहिएको चामल, अलि त्यस्तो चामल होइन, अनि त्यसपछि होइन यो चामल चाहिँ दलित बस्तीमा पुर्याउने हो, यो चाहिँ यहाँको हो, तपाईँहरूलाई यो होइन भन्ने क्या, नन्दलितको गाउँमा जाने बेला पनि त्यस्तो पनि चाहिँ भन्ने देखियो होइन। पुनर्लाभ र पुनर्स्थापनामा भयो, म अब अलि अगाडि बढ्छु। अब पुनर्निर्माणमा पनि त राज्यले केही आर्थिक सहयोग दिएको छ, 3 लाख रुपियाँ दिएको छ विभिन्न किस्तामा गरेर, प्राविधिकहरू गाउँ गाउँ पठाएको छ, अहिले त वडा वडामा प्राविधिक छन् भनेर भनिएको छ, र जनचेतनात्मक कार्यक्रमहरू पनि कसरी किस्ता लिने, भूकम्प प्रतिरोधी घर कसरी बनाउने लगायतका जनचेतनाहरू पनि फैलाइरहेको पाइएको छ। अब ती बस्तीहरू, ती दलित समुदायहरूले त्यो राज्यले दिइरहेको अथवा विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूले दिइरहेको यस्ता खालका सहयोगहरू अहिले पुनर्निर्माणको क्रममा चाहिँ कसरी लिइरहेका छन्? त्यो लिनको लागि सहयोग प्राप्त गर्न उनीहरूलाई कति चुनौती र अप्ठ्यारो छ जस्तो लाग्छ? पुनर्निर्माणको क्रममा आउने बेलामा चाहिँ अब धेरै त्यहाँ चाहिँ क्राइटेरियाहरू भए होइन, कसरी चाहिँ कसको घर चाहिँ अब पुरै क्षति भएको छ, कसैको चाहिँ कसको आंशिक छ भन्ने चाहिँ त्यहाँ चाहिँ अब त्योलाई गर्ने, कसलाई दिने, कसलाई नदिने भन्ने कुराहरू भयो, सर्वेक्षण भयो, त्यो गर्ने बेला पनि भयो। त्यति बेला पनि अब हामीले त्यो प्राधिकरणसँग पनि हामीले धेरै छलफलहरू पनि गरेका थियौँ होइन। जस्तै त्यहाँ धेरै जस्तो चाहिँ नागरिकताहरू नभएको चाहिँ के गर्ने त होइन, नागरिकता हुने भनेको थियो, त्यहाँ लाल पूर्जा हुने भनेको थियो होइन। लाल पूर्जा त तिनीहरूको त दलितहरूको त सुकुम्बासी जग्गाहरूमा बस्छ होइन, उनीहरूको लाल पूर्जा हुँदैन, अनि के गर्ने त उनीहरूलाई घर बनाउने बेला समस्या आउँछ भन्ने कुराहरू गरेको थियो होइन। एकल महिलाहरूको हकमा होइन त्यो समस्या आउँदैन भन्ने कुराहरू पनि भएको थियो। तर चाहिँ अहिले चाहिँ के देखेको छ भन्दाखेरि, सरकारले चाहिँ जस्तै किस्ताबन्दीमा पैसा दिने, 3 लाख रुपियाँ दिने भनेर चाहिँ भन्यो होइन। तर पनि हामीले चाहिँ त्यति बेला पनि हामीले के कुरा गरेका थियौँ भन्दाखेरि, त्यो 3 लाख रुपियाँ कसरी वितरण गर्ने त होइन, अब तिनीहरूले कसरी पाउँछन् त भन्ने कुरा, त्यसलाई चाहिँ कसरी मतलब चाहिँ पुर्याउने सहज ढङ्गले पुर्याउने, अथवा उनीहरू त्यो पैसाको पहुँचसम्म कति सहज रूपमा आउन सक्छन् या सक्दैनन् भन्ने कुराहरूमा पनि हाम्रो छलफल भएको थियो होइन। भूकम्प गइसकेको र टहरामा बसेको, दुःख पाएको, अब 3 वर्ष भइसक्यो, अब अहिलेसम्म भर्खर गुनासोमा आउने पाउने र अब त्यस्तो कुराहरू चाहिँ सायद त्यो गुनासोमा पर्ने छुट्ने भनेकै पनि अब धेरै जस्तो दलितहरू हो हेर्नुहोस्। पुनर्निर्माणलाई चाहिँ अहिले हामीले प्रमुख एजेन्डा बनाउनु पर्छ होइन। अहिले त हामीसँग जनप्रतिनिधि छ, स्थानीय तहहरू छ होइन, जस्तै स्थानीय तहले नै यसको प्रमुख भूमिका खेल्नुपर्छ होइन। जस्तै त्यहाँको जनप्रतिनिधिहरूले तिनीहरूको उसमा, जस्तै गाउँपालिकाकोमा होइन, जस्तै वडा कार्यालयहरूकोमा आउनु पर्यो, त्यो कुराहरू गाउँपालिकाले नगरपालिकाले त्यो गर्नु पर्यो। कतिपय ठाउँमा होइन अब त्यो 3 लाख रुपियाँ लिनलाई झन्झटिलो छ, कसैको नागरिकता छैन होला, कसैको लाल पूर्जा छैन होला, कसैको चाहिँ अब सदरमुकामसम्म बैङ्कसम्म आउनलाई उसको चाहिँ एउटा ऊ सक्दैन भनेपछि त होइन, भन्नेका मान्छेहरूको घरहरू पनि त बनाउन छुटेको छ होला नि त, छुटेको छ होइन। तर त्यस्ता मान्छेहरूको घर बनाउनलाई चाहिँ अब सरकारले होइन, जस्तै अब त्यहाँको गाउँपालिकाहरूले, त्यसको नगरपालिकाहरूले तिनीहरूलाई सँगसँगै होइन तिनीहरूलाई सहयोग गर्यो, अझै सहयोग गर्यो भने त उनीहरूले त राहत त पाउँछ नि सजिलैसँग। त्यहाँ क्रियाशील अन्य सङ्घ संस्थाहरूलाई त्यतातर्फ उनीहरूलाई डोर्याउने, अथवा कसैलाई जस्ता किन्दै पनि भयो, कसैलाई त काठ मात्र लगिदिए भयो, ढुवानीको गिटी बाल्दा छ भने त्यहाँसम्म पुर्याइदिए मात्रै पनि भयो, धेरै प्रकारले सहयोग गर्न सकिन्छ नि त। कतिपय दलितहरूले आफूले गर्दै आएको अकुपेसनहरू, जस्तै दलितको अब कामीहरूले आरनको कुराहरू, त्यो आरन गर्ने सबै ठाउँ नै ध्वस्त भयो, मेसिनहरू गयो भनेर चाहिँ त्यो आएको थियो होइन। अब जस्तै तिनीहरूलाई त त्यो दिनु पर्यो नि त,
महिलाहरू पनि त कतिपय महिलाहरूलाई पनि त डेकर्मीको भएर तालिम दिएर पनि उहाँहरू अब जस्तै वाल लगाउने नेतृत्व लिएर नै काम गर्नु भएको छ नि. हाम्रो पहिला त्यो माग हाम्रो पनि हाम्रो थियो होइन, त्यो अहिले चाहिँ भएको छ होइन. त्यस्तो गर्नेलाई चाहिँ अब काम दिनु पर्यो, जस्तै रोजगारी जस्तो दिनु पर्यो कि. अब जस्तै तालिम मात्रै दिएर त भएन नि होइन, सिप सिकाइदियो अनि सिप सिकाए बापत चाहिँ तिनीहरूलाई अन्त पनि जस्तै अब हाम्रो के थियो भन्दाखेरि जस्तै मैले त्यो गाउँमा चाहिँ मैले सिप सिकेँ होइन, डकर्मीको मैले सिकेँ भूकम्पलाई भूकम्प प्रभावित घरहरू बनाउनको लागि भनेर होइन, निर्माण गर्नको लागि भनेर. अनि तिनीहरूलाई अन्त अरू अरू ठाउँमा पनि त्यो चाहिँ अर्को अर्को गाउँहरूमा पनि चाहिँ उनीहरूलाई चाहिँ कहाँ पठाउन सक्नु पर्यो कि, पठाउन परिवारले पनि सक्नु पर्यो, परिवारले पनि सक्नु पर्यो, सरकारी निकायहरूले पनि त्यतातिर लगेर उनीहरूलाई एउटा रोजगारी जस्तो उनीहरूलाई त्यो बनाउनु पर्यो. त्यस्तो दियो भनेपछि चाहिँ उनीहरूको अलिकति आर्थिक स्थिति चाहिँ सुध्रिन सक्छ, राम्रो हुनसक्छ. बलियो घर.